बुलियन भ्यालुज। अब बुलियन भ्यालुज भनेको चाहिँ हाम्रो दुईटा मात्र हुन्छ, कि ट्रु हुन्छ कि फल्स हुन्छ है। यदि त्यो कुरा फल्स भएन भने ट्रु भइदिन्छ, यदि ट्रु भएन भने नि फल्स भइदिन्छ है। अब ल यसलाई अलिक क्लियर गरौँ है त। अब पहिला हामीले बुलियन कसरी राख्ने त्यो त हामीले पहिले नै गरेको हो हैन। त्यही पनि बुल इज ट्रु इक्वल्स टु ट्रु, अनि त्यसपछि बुल इज फल्स इक्वल्स टु फल्स गरौँ। अब त्यसपछि यिनीहरूलाई प्रिन्ट गरौँ, इज ट्रु, अनि त्यसपछि प्रिन्ट इज फल्स भनेर गरौँ है। अब यसको आउटपुट हेर्ने भने ट्रु र फल्स आउँछ, केही भएन। अब हामीले कुनै यहाँनिर एउटा केही राखौँ है त। बुल 5 less than 4। अब हामीले 5 चाहिँ लेस देन 4 हुन्छ र हुँदैन नि त हैन। अब यसको आउटपुट 5 लेस देन 4 गऱ्यो भने फल्स आउनुपर्छ, फल्स आएछ। अब यही कुरालाई हामीले स्ट्रिङमा कन्भर्ट गरेर देखाउनु पर्यो भने 5 is less than 4 गर्यो, अनि यो बुलियन भेरिएबललाई चाहिँ यहाँभित्र डलर गरेर यसरी प्रिन्ट गरिदियो भने पनि हुन्छ हैन, फल्स भने हैन। ल ठिक छ। अब यो भयो, अनि त्यसपछि यसैमा हामीले अर्को तरिकाले पनि कम्पेयर गर्नु चाहिँ 1 इज इक्वल टु 2 गरे हैन, अनि 1 डबल इक्वल्स टु 2 गरे हैन। अब यो पनि कहिले नि इक्वल हुँदैन, त्यही भएर फल्सै आउँछ यसमा। अब फल्स आयो। अब यहाँ चाहिँ 1 इक्वल्स 1 गरेर यसलाई प्रिन्ट गर्यो भने अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ पहिला यो कम्पेरिजन हुन्छ हैन, अनि यो कम्पेरिजन भएको चाहिँ कि ट्रु रिटर्न गर्छ कि फल्स रिटर्न गर्छ त्यो कुरालाई चाहिँ यो भेरिएबलमा लड राख्छ है। अब त्यस्तै गरेर यसमा पनि यो दुईटा बिचको कम्पेरिजन हुन्छ, अनि यो डबल इक्वल्स टु भनेको चाहिँ कम्पेरिजन अपरेटर हो भने सिंगल भनेको चाहिँ असाइनमेन्ट है। अब यो डबल इक्वल्स टुले चाहिँ एकअर्कालाई कम्पेयर गराइदिन्छ। लेफ्ट ह्यान्ड साइड डबल इक्वल्स टुको लेफ्ट ह्यान्ड साइडमा भएको कुरा र राइट ह्यान्ड साइडमा भएको कुरालाई कम्पेयर गराउँछ, अनि त्यसपछि हाम्रो चाहिँ यो यसको भ्यालु चाहिँ हाम्रो यो भेरिएबलमा लड राख्छ अनि प्रिन्ट गराउँछ है। अब 1 भनेको चाहिँ 1 सँग इक्वल त हुन्छ नि त, अनि त्यही भएर हाम्रो चाहिँ यहाँ ट्रु आयो है। अब अर्को हामीले चाहिँ स्ट्रिङलाई पनि कम्पेयर गर्नुहुन्छ है। बुल चेक स्ट्रिङ भनौँ हैन। अब जस्तै यहाँ 7 डबल इक्वल्स टु 7 गरे हैन, अनि प्रिन्ट चेक स्ट्रिङलाई चाहिँ मैले एकचोटि उस गरेँ है। ल यहाँनिर ट्रु नै आयो, 7 भनेको 7 सँग इक्वल हुन्छ। अब यहाँ स्मल राखे अथवा केही त्यो यसको चाहिँ हाम्रो पहिले नै कभर भइसकेको छ स्ट्रिङ भन्नेमा, ठिक छ। अब हामीले चाहिँ यहीँनिर अरू पनि गर्न मिल्छ, जस्तो कि कहिले कहिले 1 लेस देन अर इक्वल टु भनेर कम्पेयर गर्नु पर्न सक्छ हैन। लेस देन अर इक्वल टु एकचोटि यसलाई नै रन गरिदिउँ है। 5 चाहिँ अब 4 भन्दा सानो पनि हैन र इक्वल टु पनि हैन नि त, त्यही भएर फल्स आयो।
1 चाहिँ 2 भन्दा सानो चाहिँ हो, इक्वल नभए पनि यसले चाहिँ दुईटै कन्डिसनमा चेक गऱ्यो कि 1 चाहिँ 2 भन्दा सानो हुनु पर्यो अथवा कि इक्वल हुनु पर्यो भनेर चेक गर्छ हैन, यो लेस देन इक्वल टु अपरेटरले। अनि 1 चाहिँ अब अभियसली 2 भन्दा त सानो भयो नि त, अनि त्यही भएर यसमा चाहिँ ट्रु आयो है। माथिको केसमा चाहिँ 5 चाहिँ 4 भन्दा त सानो होइन नि त, त्यही भएर फल्स आयो। अब यसलाई चाहिँ हामीले यो गर्यो भने चाहिँ ट्रु नै आउँछ है, यहाँनिर ट्रु आछ। अब मोस्टली हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बुलियन लजिकहरुमा एन्ड र अर अपरेटर भन्ने हुन्छ हैन। अब एन्डहरुमा चाहिँ एन्डहरुलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि कुनै पनि दुईटा कन्डिसनलाई एन्ड गर्ने, दुईटा अथवा मोर देन 2 कन्डिसनहरुलाई चाहिँ एन्ड गरिन्छ। कसरी गरिन्छ भने भन्दाखेरि रिजल्ट भनेर बनाए, अनि त्यसपछि यहाँ चाहिँ ट्रु गरिदिए हैन, बुल रिजल्ट, यसमा सेकेन्ड रिजल्ट भनौँ है, इक्वल्स टु यसलाई नि ट्रु नै गरे। अब हामीले चाहिँ प्रिन्ट अथवा बुल फाइनल रिजल्ट इक्वल्स टु, अब हाम्रो चाहिँ यो फाइनल रिजल्टको डाटा चाहिँ दुईटैको बेसिसमा हुने भयो कि एन्ड गरेछौँ हैन। अब यसलाई प्रिन्ट गरियो भने फाइनल रिजल्ट एकचोटि हेरौँ है। अब यो दुईटै ट्रु भएको केस भएर यहाँ पनि ट्रु आयो हैन। अब यसको लागि चाहिँ हामीले गुगलमै जाम, अनि त्यसपछि ट्रु टेबल अफ प्रोग्रामिङ भनेर सर्च गर्यो भने फोटोमा जानु डाइरेक्ट, अनि यहाँनिर आएको सेकेन्ड इमेजमा चाहिँ हेर्नु है। अब यदि दुईटै फल्स छ भने चाहिँ एन्डमा फल्स भइदिन्छ र अरमा पनि फल्स भइदिन्छ। अनि यदि कुनै पनि एउटा ट्रु छ, यो केसमा है यहाँ बी ट्रु छ, यसमा ए ट्रु छ, अरू चाहिँ फल्स छ हैन। फल्स हुँदाखेरि चाहिँ एन्ड गर्दाखेरि चाहिँ एन्डलाई चाहिँ के हो भन्दाखेरि दुईटै कन्डिसन ट्रु छ भने बल्ल ट्रु आउँछ, नत्र भने चाहिँ फल्स आउँछ है, माथिपट्टि नि हेर्नु। अनि अरलाई चाहिँ केही फरक परेन, जुनसुकै एउटा ट्रु आयो भने ट्रु आयो। अब जस्तो कि हामीले चाहिँ यो कुराहरू कस्तो केसमा युज गर्न सकिन्छ भन्दाखेरि जस्तै बुल, अब हाम्रो अहिले चाहिँ अब चुनाव आउँदैछ नि त हैन, इलेक्सनको बेलामा इज, अब हाम्रो भोट गर्न पाउने भनेको चाहिँ 18 वर्ष कटेकोले मात्र पायो नि त हैन। अनि 18 वर्ष मात्र कटेर भएन, त्यसको लागि भोटर कार्ड पनि चाहियो नि त। पहिला ऊ चाहिँ इलिजिबल हुनु पर्यो र अनि त्यसपछि उसँग चाहिँ भोटर कार्ड पनि हुनु पर्यो नि त, अनि बल्ल अब यहाँ चाहिँ यो दुईटै कन्डिसन चाहिँ हाम्रो सेटिस्फाई गर्नुपर्ने भएकोले हामीले चाहिँ एन्ड, डबल एन्ड राखिन्छ है। अब यसलाई प्रिन्ट गरौँ है, के अरे क्यान भोट भन्नेलाई। अब यदि यहाँ यो मध्ये कुनै पनि एउटा डाटा फल्स भयो भने हाम्रो फल्स आइहाल्यो हैन। अब यदि दुईटै डाटा फल्स भयो भने त अभियसली फल्सै आउने भयो। अब एन्डले चाहिँ के गर्छ, यदि दुईटै कन्डिसन चाहिँ ट्रु छ भने अनि बल्ल ट्रु रिजल्ट दिन्छ क्या। जस्तो अब यहीँ हेर्नु न, हामी चाहिँ भोट गर्नको लागि, इलेक्सनमा भोट गर्नको लागि पहिला इलिजिबल पनि हुनु पर्यो, इलिजिबल भएर मात्र भएन नि त, भोटर कार्ड पनि चाहियो। अनि यदि दुईटै कन्डिसन मेट भएछ भने बल्ल हामीले भोट गर्न पाइयो नि त, हो त्यही है। एन्डले चाहिँ यो सबै कन्डिसन, अब यहाँ अरू कन्डिसन पनि हुनसक्छ, एन्ड गर्दै अनि फेरि अर्को के कन्डिसन छ त्यो हामीले थप्दै जान सकिन्छ है। अब अर्को केस हेरौँ है, यो चाहिँ एकचोटि ल हटाउनु भन्दा यहीँ राख्छु।
एन्ड भनेर राखेँ है। अब यसले चाहिँ यहाँनिर डेड कोड भनेको छ होइन, किनभने यो पहिले फल्स भएको भएर एउटालाई ट्रु राखिदिउँ। ट्रु ए ल यो भयो। अब त्यसपछि हाम्रो चाहिँ अर्को भयो होइन। अरमा चाहिँ अब जस्तो कि तपाईँहरूले सपोज मानौँ तपाईँहरूले चाहिँ दुईटा मध्ये अथवा धेरै मध्ये जुनसुकै एउटा कन्डिसन पनि ट्रु भयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मान्नेछौँ भनेर भनियो भने चाहिँ लाइक अब जस्तै हामीले कुनै पनि एउटा एसे कम्पिटिसन राख्दैछौँ होइन, अनि त्यसमा चाहिँ कि पेनले लेख्ने हुन्छ कि पेन्सिलले लेखे पनि हुन्छ। भने चाहिँ यस्तो केसमा चाहिँ हाम्रो ह्याज पेन भयो भने लेख्न पाएँ अथवा पेन्सिल भयो भने लेख्न पाएँ नि त। ह्याज पेन्सिल, पेन अथवा पेन्सिल मध्ये जुनसुकै भए पनि उसले लेख्न पायो भने चाहिँ हामीलाई केही खासै उस भएन नि त। त्यही भएर यसमा चाहिँ अब जस्तै यदि दुइटै फल्स छ भने चाहिँ अब बिना पेन त उसले लेख्न पेन अथवा पेन्सिल त लेख्न सकेन नि त, तर पेन भयो भने नि लेख्न सक्यो, पेन्सिल मात्र भयो भने नि लेख्न सक्यो नि त। त्यस्तै गरेर यहाँ चाहिँ यदि कुनै कन्डिसन चाहिँ ट्रु छ अथवा दुइटै कन्डिसन ट्रु छ भने त अभियसली ट्रु हुने भयो, कुनै कन्डिसन मात्र नि ट्रु छ भने चाहिँ ट्रु नै आउँछ, यदि बोथ कन्डिसन फल्स छ भने चाहिँ फल्स आउँछ है। अब जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुभयो ह्याज पेन फल्स छ अनि ह्याज पेन्सिल ट्रु छ, अनि यो दुइटैको अर गरियो भने चाहिँ ट्रु नै आएछ है आउटपुट। यहाँनिर एउटा लाइन लेखिदिउँ, प्रिन्ट चेकिङ अर भनेर अलि सजिलो हुन्छ ल। ट्रु आयो। अब त्यसपछि यसलाई नि ट्रु नै गरिदिउँ, ह्याज पेन पनि ट्रु छ, पेन्सिल पनि ट्रु छ, अनि यहाँनिर चाहिँ अब डाइरेक्ट यो ट्रु भयो नि त, ट्रु भएको भएर यसले चाहिँ डेड कोड भनेर देखाइदिन्छ होइन। ह्याज पेनलाई नि फल्स अनि पेन्सिललाई नि फल्स गरौँ है, के हुन्छ यो फल्सै आउँछ ल, ठिक छ। अब हाम्रो बुलियनमा अर्को अपरेटर हुन्छ होइन, त्यसले चाहिँ नेगेट गरिदिन्छ कि, नेगेट भनेको जेसुकै होस् त्यसलाई उल्टाइदिन्छ है। जस्तो कि हामीले यहाँ प्रिन्ट गरौँ अनि त्यसपछि ट्रु गरौँ है। अब ट्रु प्रिन्ट गर्दाखेरि त अभियसली नै ट्रु प्रिन्ट हुन्छ नि त। म चाहिँ यहाँनिर प्रिन्ट एन्ड अफ अर पनि भनेर लेख्छु होइन। अब यहाँनिर प्रिन्ट गऱ्यो भने चाहिँ यो ट्रु भनेको त अभियसली ट्रु प्रिन्ट हुन्छ नि त, तर अब यो एक्सक्लेमेसन मार्कले चाहिँ के गरिदिन्छ भने यसलाई उल्टाइदिन्छ कि जेसुकै होस् होइन, फल्स गर्यो। अब मैले यहाँ अभियसली अब फल्स राखेँ भने तपाईँहरूले गेस गर्न सक्नुभयो होइन, फल्सलाई नै उल्टाइदिन्छ अनि के भयो यो ट्रु भयो है। अब जस्तै यहाँनिर माथिकोमा हेरौँ है, फल्स थियो अथवा ट्रु थियो। अब यसलाई चाहिँ हामीले उल्टाइदियो भने यो उसको अर्कोमा नि हेर्नु है, अघि चाहिँ हाम्रो फल्स र ट्रु आएको थियो होइन। फल्समा चाहिँ अब पेन भयो पनि पेन्सिल भयो पनि उसले लेख्न पाउँथ्यो भने अब यो एक्सक्लेमेसन मार्कले चाहिँ नेगेट गरेर त्यसलाई उल्टाइदियो होइन। अब दुईटा मध्ये कुनै भयो पनि लेख्न नपाउने भनेछ कि होइन, फल्स बनाइदियो। अब यो दुइटै फल्स छ भने चाहिँ हाम्रो यसले नेगेट गरेर ट्रु बनाइदिन्छ कि। यो पनि हामीलाई कहिले कहिले काम लाग्छ होइन। अब कहिले काम लाग्छ भनेर चाहिँ हामी पछि नै राम्रोसँग एउटा प्रोजेक्ट गर्दाखेरि बुझ्छौँ।